पीरियड को पूरे स्क्वाड नहीं रहेछ, मेरो गणित खराब भएको रहेछ त्यहाँ। एस्ट्रोजी को कुरा गर्ने भने एकजना रिमेनिङ प्लेयर यहाँ एफर्ट दिँदैछन्, बिचको दुईवटा म्याच खराब खेल्दा के गर्यो टिमले भन्दै थियो, बट त्यसपछि फेरि यहाँ राम्रो सुरुवात निकालिन्छ। एक म्याच खराब खेल्यो भने बेसिकली फर्स्ट तिन म्याच राम्रो गएको थियो, चौथो खराब थियो, पाँचौँमा आएर राम्रो निकाल्दैछ भनेर ओपन ग्राउन्डमा आइसकेको छ डिएनएसको टिम। बट यहाँ बिटिआरले मौका दिएन, देख्यो प्लेयर स्पट गरेर नक निकाल्यो, किलर वाइटीको पोजिसन पनि गइसकेको छ यहाँबाट, बट नम्बर अगाडिपट्टि अलिकता बढी नै रहेको छ, त्यो किलरले नक निकाल्न सक्छ, त एस्ट्रोजीको प्लेयरको पोजिसन पनि देख्नेछ, बिटिआरले लागिरहेको छ, बिटी आर अग्रसर हुँदैछ यो म्याच जित्नको लागि। बिटिआरको प्लेयरमाथि सर्ट दिए, एस्ट्रोजीको साइडबाट प्लेयरले हिल गर्ने मौका पाउने छैनन्, इभन फर्स्ट एड भएको भए पनि अलिकता ओपनतिर छन्, कोल्याप्स सर्कल हो, छ सेकेन्ड मात्रै बाँकी, अगाडिपट्टि बढ्नु नै पर्ने हुन्छ, लास्ट प्लेयर रोल्स रिमेनिङ बिआरएसको साइडबाट, वान बी टू गरेर देखाउनु पर्ने हुन्छ, के निकाल्न सक्छन् त वान बी टू, एक लक त निकाले उनले, दोस्रोको लागि जाने त्यहीबाट अनफर्चुनेटली नेपाली चिकन डिनर अझै पनि थोरै टाढा नै रहेको छ। बिटिआरले अघिल्लो म्याचमा बिराएको कसर यहाँ पुरा गरेको छ, चिकन डिनर उनीहरूले रजिस्टर गरेको छ, अघिल्लो म्याच पनि जित्नु पर्ने थियो खासमा त, बट त्यो भएन, यहाँ जोनको सपोर्ट पाउँदाखेरि डिआरएसले चाहिँ खुसी हुने खाले पर्फर्मेन्स निकालेको छ। फर्स्ट म्याच थियो जहाँ 20 पोइन्ट आएको थियो, यो म्याचमा पनि 20 पोइन्ट आयो, बिचको म्याच खराब नखेलेको भए